टर्कीबाट पनि त्यो च्यान्दर जातको बिरुवा ल्याएर त्यसलाई पनि रोपेर मैले ओखर खेतीको सुरुवात गरेको छु। नेपालमा बाहिरबाट ओखर ल्याएर चाहिँ यहाँको आवश्यकता धान्नु परेको अवस्था छ। ओखरको त राम्रो भविष्य छ। 100 रोपनी क्षेत्रफलमा किवी अहिले पोलसहित तारसहित व्यवस्थित ढङ्गबाट मैले अगाडि बढाइसकेको छु। किवीको भविष्य राम्रै देखेरै मैले किवीमा लगानी गरेँ। यसलाई व्यापक मात्रामा उत्पादन मास प्रोडक्सन गर्ने उद्देश्यका साथ मैले यो गरेँ। आजसम्म पनि स्कुल छुट्टी भइसके पछाडि म कतिपय अवस्थामा पैदल हिँडेर कतिपय अवस्थामा मोटरसाइकल लिएर आफ्नो खेती फार्ममा पुगिहाल्छु। मैले कमाएको पैसा हेर्नुहोस्, ठुलै पैसा मैले कृषिमा लगानी गरेको छु। अब भलै अरू मास्टरहरूले काठमाडौँमा घरेडी किन्नुभयो होला, काहीँ जग्गा जोड्नुभयो होला, आज त्यसको मूल्याङ्कन करोडमा पुग्यो होला। मेरो त ठुलो रिस्क मोलेर मैले त आफ्नो जीवनभरिको कमाई त पुरै माटोमा रोपेको छु। भर्खरै उम्रिँदैछ, फल्ने कहिले हो। तर हिम्मत हार्नु हुँदैन। म एउटा कृषि उद्यमी हुँ, तपाईँहरूकै साथी हुँ। तपाईँहरूकै तरिकाले नभएर त्यसलाई अलिकति माथिल्लो स्तरमा उठेर कृषिमा संलग्न भएको छु भनेर किसानहरूको बिचमा चाहिँ म किसान हुँ। व्यवस्थापन गर्ने हो भने, यसलाई सही ढङ्गबाट अघि बढाउने हो भने नेतृत्व तहमै कृषि सम्बन्धी एउटा राम्रो भिजन हुनुपर्छ। मैले आफूले पर्सनल उहाँहरूले दिएको बाहेकै मैले आफ्नो पर्सनल अलैँची बाहेक, अलैँचीको 20-25 लाख बाहेक अहिले मैले करिब 35 लाख रुपियाँ चाहिँ आफ्नो पर्सनल आफ्नो तर्फबाट यो किवी खेती र ओखर खेतीमा लगानी गरेको छु। अलैँचीमा मैले 20-25 लाख रुपियाँ त्यतिखेर मेरो डुब्यो। सधैँभरि विदेशमा नबसौँ, हामी यदि विदेशमा बस्ने भएको भए विदेशमै जन्मिन्थ्यौँ होला। हामीलाई यही माटाले माग्यो, यहीँ जन्म्यौँ र यही माटालाई हामी हराभरा बनाऊँ। उहाँहरूलाई मेरो हृदयदेखि नै अनुरोध त्यो छ भने अबका दिनमा हामी कृषिलाई अझ व्यापक रूपमा अगाडि बढाउनको लागि परेका छौँ। recordkhabar.com को अर्को एउटा भिडियो श्रृङ्खलामा तपाईँलाई हार्दिक स्वागत गर्न चाहन्छु। म कृष्ण बुढाथोकी र यति बेला क्यामेरामा हुनुहुन्छ यमलाल लामा। विभिन्न किसानहरूसँग कुराकानी गर्ने क्रममा, विभिन्न फार्महरूमा पुग्ने क्रममा यति बेला हामी काठमाडौँबाट करिब 300 किलोमिटर पर रहेको रामेछाप जिल्लाको उमाकुण्डा गाउँपालिकाको वडा नम्बर 2 बाम्ती भण्डार भन्ने ठाउँमा आइपुगेका छौँ। आज हामी तपाईँलाई एकजना शिक्षकसँग परिचय गराउन गइरहेका छौँ जो विगत लामो समयदेखि कृषि क्षेत्रमा आबद्ध हुँदै आउनु भएको छ। विक्रम सम्वत 2060 सालदेखि निरन्तर शिक्षण पेसामा आबद्ध रहँदै आउनुभएको र विक्रम सम्वत 2071 सालदेखि व्यावसायिक कृषिमा पनि संलग्न रहँदै आउनुभएको सुनिल बस्नेत आजको कार्यक्रममा हाम्रो अतिथि हुनुहुन्छ। उहाँले अहिले करिब 100 रोपनीमा किवी खेती विस्तार गर्नुभएको छ भने करिब 40 रोपनी क्षेत्रफलमा ओखरको पनि खेती गर्दै आउनुभएको छ। शिक्षण पेसालाई पनि निरन्तरता दिँदै बचेको समयलाई उहाँले कृषिमा समय खर्चिँदै आउनुभएको छ। हामी उहाँको शिक्षण पेसासँग सम्बन्धित रहेर केही कुराकानी गर्नेछौँ र समग्रमा हामी उहाँले कृषि क्षेत्रमा कसरी आफ्ना दिनहरू बिताइरहनु भएको छ, कृषि क्षेत्रमा के कस्ता गतिविधिहरू गर्दै आउनुभएको छ, उहाँका उद्देश्यहरू, अभियानहरू के रहेका छन् र समग्रमा यो ओखर खेती र किवी खेती गर्दै गर्दाका उहाँका अनुभवहरू के कस्ता रहेका छन् भन्ने विषयमा केन्द्रित रहेर संवाद गर्नेछौँ। आउनुहोस् सुनिल बस्नेतलाई कार्यक्रममा स्वागत गरौँ। सर, यहाँलाई कार्यक्रममा स्वागत छ। नमस्ते। नमस्ते, धन्यवाद। रेकर्ड खबरका सञ्चालक कृष्ण बुढाथोकी भाइलाई काठमाडौँदेखि यति टाढा दूरदराजमा रहेको यस भूगोलमा आएर हामी कृषिमा थोरै लगानी गरेका कृषि उद्यमीहरूको बारेमा प्रचार प्रसारको लागि जुन दुःख कष्ट गर्नुभएको छ, यहाँलाई हृदयदेखि नै धेरै धन्यवाद दिन चाहन्छु। म सम्पूर्ण यो ठाउँका कृषि उद्यमीहरूको तर्फबाट धन्यवाद। कृषिको अनुभव सुन्नुभन्दा अगाडि चाहिँ तपाईँको शिक्षण पेसाको यात्रा अलिकति सुनेर कार्यक्रमलाई सुरुवात गरौँ। हुन्छ। म 2059-60 सालदेखि नै शिक्षण पेसामा संलग्न भएँ र म 2066 सालमा मास्टर डिग्री हासिल गरिसके पछाडि पश्चिम नेपालको बागलुङको बलेवा भन्ने ठाउँमा गएर त्यहाँको जनताधन उच्च मावि र कृष्णगण्डकी क्याम्पसमा अध्यापन गराइरहँदाखेरि टेलिभिजनबाट प्रसारित हुने कृषि कार्यक्रमहरू हेर्ने गर्थेँ। ती कृषि कार्यक्रमहरूले मेरो मन छोयो र
मैले आफ्नै भूगोलमा फर्केर केही गर्ने इच्छाभित्र हुँदाहुँदै भाग्यवश म आफ्नै गाउँको आफूले पहिला पढाएकै विद्यालयमा पढाउनको लागि जुन अवसर प्राप्त गरेँ र 2069 सालदेखि म शिक्षण पेसामा फेरि यही ठाउँमा आएर पढाउन लागेँ र पढाइरहँदाखेरि बिहानदेखि बेलुकासम्म 4 बजेसम्म मैले पढाइरहँदाखेरि केही समय मसँग बच्यो। स्थानीय आफ्नो घर नजिकै भएको हुनाले शनिबारको समय बच्यो र लामा बिदाहरू पनि केही बच्ने देखेपछि मैले कृषिमा पनि केही गरौँ, शिक्षण पेसालाई पनि निरन्तरता दिउँ। आफ्नो मुख्य पेसा त शिक्षण नै हो र शिक्षण पेसालाई निरन्तरता दिँदै गर्दाखेरि बचेको समय चाहिँ कृषिमा लगानी गरौँ र समयलाई लगानी गरेर आफू एउटा शिक्षक भएको हुनाले कृषिमा पनि एउटा उदाहरणीय काम गरौँ र शिक्षालाई पनि निरन्तरता दिउँ र यस कृषि क्षेत्रलाई पनि निरन्तरता दिउँ, ताकि मैले कृषिमा लाग्दै गर्दाखेरि अरूले पनि सिकुन् भन्ने उद्देश्यले चाहिँ मैले 2071 सालदेखि कृषिमा पनि थोरै लगानी गरेर चाहिँ यो जुन व्यावसायिक कृषिलाई चाहिँ अगाडि बढाउने प्रयास गरेको छु सर। तपाईँले कहाँनिर पढाउनुहुन्छ, कुन विद्यालयमा पढाउनुहुन्छ, कुन कुन लेभलमा पढाउनुहुन्छ? मैले अहिले सिद्धेश्वर माध्यमिक विद्यालय उमाकुण्ड 2 यही नजिकै छ, त्यो विद्यालयमा 12 कक्षासम्म म व्यवस्थापन संकायमा अध्यापन गराउँछु र ब्याचलर लेभलमा पनि मैले हाम्रो यहाँ सिद्धेश्वर शिक्षा पब्लिक क्याम्पस छ, त्यसमा पनि म बिहानी पख त्यसमा पनि म अध्यापन गराउँछु। भनेपछि म बिहानदेखि बेलुकासम्मै प्राय दिनभरि नै विद्यालयमा निरन्तर रूपमा पठन पाठनमा संलग्न हुन्छु। जन्मेको हुर्केको ठाउँ पनि मेरो एकदम जन्मेको हुर्केको मैले पढेको सबै यहीँ हो। कृषिसँग त तपाईँ बालापनदेखि नै नजिक हुनुहुन्छ? म बाल्यकालदेखि नै, मलाई अहिले याद छ, म सानैदेखि कृषिमा विशेष गरी फलफुल खेतीमा चाहिँ म सानैदेखि जोडिएको थिएँ। मैले 9-10 कक्षामा पढ्दाखेरि नै यहाँदेखि गोकुल गङ्गाको त्यो बन्चरे भन्ने ठाउँमा गएर जुनारका बिरुवाहरू ल्याएर गाउँघरमा आफ्नो घर वरिपरि रोपेर केही सुरुवात त मैले त्यतिखेरदेखि नै गरेको थिएँ फलफुलमा। मैले 2071 सालमा जब यो किवी खेतीको बारेमा अलिकति सुन्ने मौका पाएँ, बीबीसीबाट नारायण श्रेष्ठले प्रकाशित गरेको यो कृषि उद्यमीहरूको विवरण अन्तर्गत चाहिँ किवी खेतीको बारेमा थोरै बुझिसके पछाडि त्यसको लगत्तै मैले किवीको बिरुवा कहाँ पाइन्छ होला, यो के रहेछ भनेर अध्ययन सुरु गरेँ र 2071 सालमा मैले सारथी कृषि फर्म भनेर मेरो एउटा कृषि फर्म दर्ता गरेर अनि मैले बिरुवा लिन गएँ र 71 सालमा मैले जम्मा 13वटा बिरुवा, मलाई सोच त 100वटै ल्याउने थियो, तर मैले दोलखाको श्याम खड्का दाईको कृषि फर्ममा गएर नर्सरीमा गएर मैले जम्मा 13वटा बिरुवा, उहाँलाई मैले 15वटा त दिनुहोस् न भन्दा पनि बिरुवा छैन भनेर जम्मा 13वटा बिरुवा दिनुभयो र 13वटा बिरुवा ल्याएर मैले रोपेको बिरुवा नै यही फार्मको त्यो पल्ला छेउमा 13वटा बिरुवा सुरु गर्ने र पछिल्लो वर्ष उहाँसँग गएर थप मैले बिरुवा ल्याएर मैले यो बगानमा चाहिँ मैले करिब 100वटा बिरुवाहरूबाट चाहिँ व्यावसायिक रूपमा कृषि खेती सुरु गरेँ, यो व्यावसायिक खेती सुरु गरेँ र किवीको अलावा मैले त्योभन्दा केही अगाडिबाट अलैँची खेतीमा पनि लगानी गरिसकेको थिएँ। त्यतिखेर कि अलैँचीको एकदमै राम्रो मार्केट थियो, सबै वारिपारि अलैँचीकै चर्चा हुन्थ्यो, त्यही भएर मैले पनि अलैँची खेती सुरु गरेको थिएँ र त्यतिखेर जुन मसँग अझै यसलाई व्यापक रूपमा अगाडि बढाउने एउटा दीर्घकालीन सोच चाहिँ मेरो मनमा आइसकेको थियो सर। अलैँची खेतीमा चाहिँ सफल हुनु भएन? म अलैँची खेतीमा मैले यता योभन्दा पल्लोपट्टि एउटा जमिनै किनेर ठुलै अलैँची खेती सुरु गरेँ। यही मुनिपट्टि ठुलो एउटा अलैँची फार्म अझै पनि 29 घारी छ, त्योभन्दा तल पनि मैले अर्को प्लटमा ठुलो अलैँची खेती गरेँ। जम्मा कति रोपनीमा गर्नुभएको थियो? मैले त्यतिखेर सबै जोड्दाखेरि 60-70 रोपनीमा अलैँची खेती सुरु गरेको थिएँ। त्यो पनि त्यही शिक्षण पेसाबाट बचेको समयको सदुपयोगको लागि मात्रै सुरु गरेको थिएँ र यही अहिले यो देखिने यो प्लटमा पनि मैले व्यापक रूपमा ठुलो अलैँची नर्सरी पनि गरेँ र मैले अलैँची नर्सरीबाट आफ्नो अलैँची नर्सरीको कस्ट चाहिँ उठाउन सफल भएँ। तर पछिल्ला दिनमा त्यो ढुसीजन्य रोगका कारण मेरो अलैँची चाहिँ सधैँको लागि विस्थापित भयो। अलैँचीबाट मैले राम्रो लिन सकिनँ र
अलैँचीमा असफल भए पनि मैले यदि कृषिबाट मैले हात धोएँ भने मेरो अलैँचीमा डुबेको लागत सधैँको लागि जान्छ। कति डुबाउनु भयो अलैँचीमा? अलैँचीमा मैले 20-25 लाख रुपियाँ त्यतिखेर मेरो डुब्यो र नउठ्ने गरी गयो। अब भलै मैले 5-7 लाख रुपियाँ यो अलैँचीको नर्सरीबाट बिरुवा बेचेर त उठाएँ, बाँकी पैसा चाहिँ मेरो अलैँचीमा चाहिँ उठाउन सकिनँ। अनि त्यही अलैँचीमा डुबेको 20-25 लाख रुपियाँ उठाउनकै लागि अथवा चाहिँ नि त्यसमा म फेल भए तापनि अरूमा पास हुनुपर्छ भन्ने अभियान राखेर अरू खेतीलाई विस्तार गर्नुभयो? हजुर, मैले अलैँचीमा डुबेको पैसा पनि उठ्ने, डुबेको पैसा त केही गरेर त उठाउनु पर्यो। अर्को क्षेत्रबाट उठाउने कुरो पनि अब मास्टर शिक्षण पेसामा लागेको मान्छेलाई अरू क्षेत्रमा त्यति उपयुक्त पनि नहुँदो रहेछ। त्यसैले मैले अलैँचीमा उठेको लागत पनि उठाउँ र यो ठाउँको यत्रो बाँझो जमिनलाई पनि सदुपयोग गरौँ। त्यसको लागि सबैभन्दा उत्तम के हुनसक्छ त भन्दाखेरि यही किवी खेती नै हुनसक्छ भन्ने उद्देश्यले फेरि मैले किवी खेतीतर्फ चाहिँ आफ्नो ध्यान केन्द्रित गरेँ र आफूले शिक्षण पेसाबाट कमाएको आयार्जन गरेको जुन तलब छ त्यसलाई चाहिँ मैले फेरि किवी खेतीमा लगाउने प्रयास गरेँ। अहिले 100 रोपनीमा करिब फैलिसकेको छ तपाईँको फार्म, विस्तारित हुँदैछ हैन? हजुर, अहिले मेरो किवी खेती 100 रोपनीमा छ। यहाँहरूले पछिल्लो फिगरमा देख्न सक्नुहुनेछ। मेरो 100 रोपनी क्षेत्रफलमा किवी अहिले पोलसहित तारसहित व्यवस्थित ढङ्गबाट मैले अगाडि बढाइसकेको छु र मैले किवी खेतीमा जुन दोलखामा गएर 13वटा बिरुवाको ठाउँमा 15वटा पनि नपाउँदाखेरि मलाई नर्सरी पनि किवीको आवश्यकता रहेछ यो ठाउँमा भन्ने सोचेर मैले 75 सालदेखि फेरि किवीको नर्सरी पनि सुरु गरेँ र मैले अब यहाँ त त्यस्तो दक्ष जनशक्ति थिएन। ग्राफ्टिङ गर्नको लागि दक्ष जनशक्ति मैले रामेछापको दोरम्बातिरबाट जनशक्ति ल्याएर मैले किवी नर्सरी मैले राम्रोसँग सञ्चालन गरेँ र वर्षमा 5-6 लाखको बिरुवा मैले बेच्दै गएँ र स्थानीय स्तरमा कसैले किवी खेती गर्नको लागि इच्छा देखाउँछ भने त्यसलाई केही बिरुवाहरू मैले निःशुल्क रूपमा पनि उपलब्ध गराएर मानिसहरूलाई हौसला बढाएर यो किवी खेतीलाई व्यापक रूपमा विस्तार गरौँ भनेर म संलग्न पनि भइरहेको छु सर। 100 रोपनी कुन ठाउँका जमिनहरूलाई जोड्दाखेरि पुग्छ? 100 रोपनीका मेरो अब एउटा प्लट त यही भइहाल्यो। यहाँ करिब 10 रोपनी जग्गामा किवी खेती छ। मेरो सुरुवात यहीँबाट हो। यहाँ त लटरमा फलिरहेछ अहिले, राम्रो फलेको छ। र त्यसपछि अलिकति माथि मेरो घरको छेउमा एउटा ठुलो छ 65 रोपनी क्षेत्रफलमा निकै राम्रो तरिकाले मैले त्यसलाई व्यवस्थित ढङ्गबाट किवी लगाएको छु र त्योभन्दा पल्लापट्टि खण्डमा 22 रोपनी क्षेत्रफलमा पनि किवी लगाएको छु। भन्दा अब बाँकी अर्को प्लटमा पनि म अलिकति लगाएर त्यसलाई व्यवस्थित गर्ने प्रयासमा छु। करिब 100 रोपनी क्षेत्रफलमा मेरो किवी को राम्रो बगान बन्ने छ। अब अहिले तपाईँको 10 रोपनीमा चाहिँ राम्रै फलिराखेका छन्, बाँकीमा चाहिँ विस्तारित हुँदैछ। हजुर, 10 रोपनी क्षेत्रफलमा राम्रो फलेको छ। अब प्राय गरेर यहाँ हेवाड जातकै किवीहरू छ र अबको यो सहित गर्दाखेरिका 100 रोपनी क्षेत्रफलको किवी चाहिँ भर्खरै 2 वर्ष भयो लगाएको। त्यहाँ चाहिँ विस्तार हुने क्रममै छ, व्यवस्थित गर्ने क्रममै छ। 1.5-2 वर्षपछि त्यहाँ पनि लटरममै अबको 3-4 वर्षपछि मसँग करिब 25-30 टन किवी मेरो आफ्नै बगानबाट उत्पादन हुँदैछ। अब थोरै ओखरको कुराहरू सुनौँ। बिरुवा कहाँबाट ल्याउनु भयो, कुन जातको ओखर ल्याउनु भयो? ओखर चाहिँ अब यो ठाउँमा धेरैले नगरेको खेतीलाई तपाईँले एउटा जोखिम मोलेरै लगाउनु भएको छ होइन? करिब 40 रोपनी भनेको धेरै एरिया भयो, फेरि नयाँ पनि भयो। सबैले नगरेको व्यवसायमा तपाईँले 5-6 लाखको त बिरुवै ल्याएर हालिसक्नु भएको छ। सफल भइहाल्नु भयो भने त भइहाल्यो, राम्रै भइहाल्यो। इनकेस हुनु भएन भने तपाईँको लगानी त्यहाँ पनि के हुनसक्छ? अब किवीको भविष्य राम्रै देखेरै मैले किवीमा लगानी गरेँ। यसलाई व्यापक मात्रामा उत्पादन मास प्रोडक्सन गर्ने उद्देश्यका साथ मैले यो गरेँ। अब यसको अलावा यहाँको धेरै जमिन, अब यो त समुद्री सतहबाट करिब अहिले म उभिएको ठाउँ 1800 मिटर उचाइमा छ। योभन्दा माथि 2400-2500 मिटरसम्म अझै धेरै जमिनहरू बाँझा छन्। त्यो भइसके पछाडि यो किवीमा चाहिँ अलिकति सपोर्ट सिस्टम यसको थाङ्रा तारदेखि लिएर अझ बढी खट्नुपर्ने। तर ओखरमा चाहिँ एकचोटि लगाएर 5 वर्षसम्म राम्रोसँग मलजल दिएर बिरुवा हुर्काइसके पछाडि त्यसबाट चाहिँ सपोर्ट सिस्टम थाङ्राहरू पनि नचाहिने राम्रै आम्दानी हुनसक्छ कि भनेर त्यसको अध्ययन
गर्न थालेँ मैले र अब कृषि क्षेत्रमा संलग्न ओखरका विज्ञ सरहरूसँग पनि मैले निरन्तर सम्पर्क गरेँ र त्यसपछि मैले अब यो ठाउँमा ओखरमा परीक्षण गरौँ। मैले परीक्षण गर्दाखेरि यदि म सफल भएँ भने यो ठाउँका हजारौँ किसानहरू सफल हुनेछन्, ताकि उनीहरूको आर्थिक क्षेत्रमा निकै राम्रो समृद्धि हासिल गर्न सक्नेछन्। र यदि म बिग्रेँ भने म त एउटा पात्र बिग्रिने हो, यसले त्यति ठुलो क्षति भएन, भयो त मलाई मात्रै हुन्छ, अरूलाई त हुँदैन। त्यसैले परीक्षण गरौँ भनेर मैले योभन्दा अघिल्लो वर्ष पनि मैले बैतडीबाट त्यो चाहिँ ग्राफ्टिङ नगरेको बिरुवा ल्याएर मैले एउटा बगानमा 150 बिरुवा रोपेँ। बिरुवा राम्रोसँग हुर्कँदै गर्दा मैले विज्ञ सरहरूसँग चाहिँ ओखरका विज्ञहरूसँग सम्पर्क गर्दाखेरि उहाँहरूले ग्राफ्टिङ गरेको बिरुवा रोप्यो भने चाहिँ व्यावसायिक रूपमा सफल हुन सकिन्छ, अलि छिटो आम्दानी लिन सकिन्छ भन्ने सल्लाह उहाँहरूले दिनुभएपछि मैले यही वर्ष अब कृषि ज्ञान केन्द्रमा पनि सम्पर्क गरेँ, निवेदन हालेँ। उहाँहरूले पनि बिरुवा किन्नको लागि मलाई केही सहुलियत प्रदान गर्नुभयो र मैले जुम्लाबाट एउटा बिरुवा यहाँ आइपुग्दाखेरि मेरो करिब 1200 रुपियाँ पर्यो। मैले जुम्लाबाट 500 बिरुवा ल्याएर रोप्ने काम गरेँ। करिब मैले सबै गर्दाखेरि 40 रोपनी क्षेत्रफलमा जुम्लाको 500 र हामीले टर्कीबाट पनि त्यो च्यान्दर जातको बिरुवा ल्याएर त्यसलाई पनि रोपेर मैले ओखर खेतीको सुरुवात गरेको छु। र ओखर खेतीको अहिले बिरुवा हेर्दाखेरि हामीले यो उसमा त्यो ओखरको पनि समावेश गर्नेछौँ र त्यहाँ हेर्दाखेरि होला जस्तो सङ्केत चाहिँ मिलेको छ। म एउटा सानो कृषि उद्यमीलाई, कृषिमा सानो लगानीकर्तालाई ओखरले पनि अलिअलि आशा चाहिँ जगाएको छ सर। त्यो दाँते ओखर हो कि आडे ओखर? एकदम दाँते ओखर हो, दाँते ओखर हो। अब दाँते ओखरको भविष्यमा पनि राम्रो सम्भावना छ। यो ठाउँमा धेरै भूगोल बाँझो छ, उपयुक्त हावापानी छ, भलै अलि बढी पानी पर्ने भएको हुनाले त्यो बढी पानी परेका कारण चाहिँ अलि राम्रो फस्टाउन सक्दैन कि भन्ने एउटा चिन्ता छ। नभएदेखि यो दाँते ओखर हो, दाँते ओखरको भविष्य छ। त्यसैले मैले दाँते ओखरकै खेती गरेको छु सर। तपाईँले अब विशेष गरेर किवी र ओखरमा लगानी गरिसक्नुभयो होइन? हजुर। दुइटैलाई जोड्ने हो भने करिब 140 रोपनीमा तपाईँको यो फार्म फैलिसकेको अवस्था छ। तपाईँ 10 बजेदेखि 5 बजेसम्म त विद्यालयमै व्यस्त हुनुहुन्छ। हजुर। बिहानको समय पनि तपाईँको अध्यापनमै तपाईँको बितिरहेको छ। समय व्यवस्थापन कसरी हुन्छ? 1-1.5 घन्टाको समयले यो खेती उँभो लाग्छ? मेरो भनेको मैले अलिकति समय निकालेर मैले आइडिया दिने हो, मैले व्यवस्थापनको पाटो सम्हाल्ने हो र मेरो एकदम मलाई यो कृषिमा लाग्न र कृषिमा अलिकति भए पनि सफलता हासिल गराउनको लागि मेरो परिवारको राम्रो सहयोग छ। अब मेरो श्रीमती अप्सरा कार्की, उनी पनि कृषिमा एकदमै इन्ट्रेस्टेड भएकै कारण नै अब म त विद्यालयमा रहन्छु, बिहानदेखि बेलुकासम्म विद्यालयमै हुन्छु, तैपनि हामी परिवारमा सरसल्लाह हुन्छ। उनले एकदमै फुल्ली सपोर्ट गरेकै कारण चाहिँ कामदार लगाउनेदेखि लिएर त्यसलाई व्यवस्थापन गर्नेदेखि लिएर त्यसको मलखाद खरिद गर्नेदेखि लिएर सम्पूर्ण पाटो चाहिँ मेरो श्रीमतीले सम्हाल्ने भएको हुनाले पनि मैले यो खेतीमा अलिकति सफलता हासिल गर्दैछु र भविष्यमा यदि मैले सफलता हासिल नै गर्छु भने मेरो परिवारका कारणले गर्छु, किनभने परिवारको सपोर्ट नभइकन हामीले जीवनमा सफलता हासिल गर्न सक्दैनौँ, अब कृषिमा पनि सक्दैनौँ। अनि बेलुका जस्तो विद्यालयबाट आइसकेपछि केही घन्टा त तपाईँसँग हुन्छ होला होइन? 1-1.5 घन्टा 2 घन्टाको समय त तपाईँसँग रहन्छ। त्यो समयमा चाहिँ खेतबारीमा जाने, गोडमेल गर्ने, झारहरू उखाल्ने, बोटहरू हेर्ने, त्यो खालको गतिविधि कतिको गर्नुहुन्छ? त्यो एकदम गर्छु, किनभने अब अलि पहिला अब बचेको समय साथीहरूको यसो म्यारिज खेल्ने, रमाइलो गर्ने खालको दृश्य देखिन्थ्यो। म चाहिँ त्योबाट टाढा रहेर होइन, हामी त शिक्षक हौँ, हामीले समाजमा एउटा उदाहरणीय काम गरौँ, ताकि म शिक्षण पेसाबाट बाहिरिएँ भने मेरो ठाउँमा अर्को मान्छे आएर त पढाउँछ नि, तर मेरो भूगोलमा रहेको यो बाँझो जमिनमा त अर्को मान्छे खेती गर्न नआउने रहेछ। त्यसैले मैले यो ठाउँको बाँझो जमिनलाई थोरैलाई, म सबै त सक्दिनँ, थोरैलाई राम्रोसँग सदुपयोग गरेँ भने र मैले कमाउन थालेको देखेपछि
अरू किसानहरू पनि ओहो हुने रहेछ भनेर लागि परुन् भनेर मैले त्यो बचेको बेलुकाको अलिकति समय त्यतिखेरैदेखि सदुपयोग गर्ने इच्छा राखेँ र त्यसलाई मैले कहिले पनि टुट्न दिइनँ। आजसम्म पनि स्कुल छुट्टी भइसके पछाडि म कतिपय अवस्थामा पैदल हिँडेर कतिपय अवस्थामा मोटरसाइकल लिएर आफ्नो खेती फार्ममा पुगिहाल्छु र बेलुकासम्म म त्यहाँ रहन्छु। अब कोही बेला त लाग्छ मलाई यो रात पनि किन अलि छिटो पर्यो होला, अलि भरेसम्म उज्यालो भइदिएको भए अलि म बिरुवाको अलि जगेर्ना गर्न सक्थेँ भन्ने चाहिँ अहिले पनि महसुस हुन्छ। तर सबै काम त म शारीरिक काम सबै त गर्न सक्दिनँ। छन् मेरो काम गर्ने धेरै इष्टमित्रहरू छन्, फार्ममै बस्नुभएका दाइहरू जो मेरो कृषिलाई सपोर्ट गरेर सहयोग गरेर बस्नुभएको छ, उहाँहरूले पनि राहत प्रदान गर्नुभएको छ मलाई। अब तपाईँ कृषि क्षेत्रमा लागेको त 71 सालदेखि मात्रै भयो होइन, अहिले 8 वर्ष करिब भएको छ तपाईँको। शिक्षण पेसामा त तपाईँ लामो समयदेखि हुनुहुन्छ, विक्रमसम्म 2060 सालदेखि आजको दिनमा आइपुगेर भन्दाखेरि चाहिँ तपाईँ समाजमा गाउँठाउँमा जाँदा आफन्त इष्टमित्र भेट्दाखेरि चाहिँ आफूलाई किसान भनेर चिनाउन चाहनुहुन्छ कि शिक्षक भनेर चिनाउन चाहनुहुन्छ? अब म माहौल विचार गरेर बोल्छु। अब भर्खरका युवा विद्यार्थीहरू पढ्दै गरेका रहेछन् भने भाइ बहिनीहरू म शिक्षक हुँ, राम्रो पढ्नुपर्छ, एक लेभलको पढाइ पुरा गर्नुपर्छ होइन। अब कृषिमै लाग्ने हो भने मास्टर डिग्री हासिल गरेर लाग्नुपर्छ। अब पढेको मान्छेले परम्परागत रूपमा खेती गर्दैन, खेतीमा आधुनिकीकरण गर्छ, खेतीमा नयाँ प्रणालीको बारेमा अध्ययन गर्छ, त्यो अनुसार लाग्छ भनेर म युवा विद्यार्थी साना नानीहरूको साथमा शिक्षकको रूपमा आफ्नो परिचय दिन्छु भने जो किसानहरू छन्, ठुलै भेला भएका छन्, जहाँ उनीहरूको जीविकोपार्जनको मुख्य आधार कृषि नै छ भने चाहिँ त्यहाँ म एउटा कृषि उद्यमी हुँ। मैले कमाएको पैसा हेर्नुहोस्, ठुलै पैसा मैले कृषिमा लगानी गरेको छु। अब भलै अरू मास्टरहरूले काठमाडौँमा घरेडी किन्नुभयो होला, काहीँ जग्गा जोड्नुभयो होला, आज त्यसको मूल्याङ्कन करोडमा पुग्यो होला। मेरो त ठुलो रिस्क मोलेर मैले त आफ्नो जीवनभरिको कमाई त पुरै माटोमा रोपेको छु, भर्खरै उम्रिँदैछ, फल्ने कहिले हो। तर हिम्मत हार्नु हुँदैन। म एउटा कृषि उद्यमी हुँ, तपाईँहरूकै साथी हुँ, तपाईँहरूकै तरिकाले नभएर त्यसलाई अलिकति माथिल्लो स्तरमा उठेर कृषिमा संलग्न भएको छु भनेर किसानहरूको बिचमा चाहिँ म किसान हुँ भनेर म उहाँहरूलाई आफ्नो परिचय दिन्छु। जस परिस्थिति हेरेर आफ्नो परिस्थिति हेरेर अब मैले विद्यार्थीको छेउमा, साना विद्यार्थीको छेउमा म किसान हो भन्यो भने त विद्यार्थी पनि किसानतिर लाग्ला, नपढ्ला। अब किसानहरूको छेउमा गएर म मास्टर हो भनौँ भने यसलाई के थाहा छ त खेतीपातीको बारेमा भन्नु होला। त्यसैले परिस्थिति अनुसार म आफ्नो परिचय दिन्छु र मलाई भित्र अन्तरात्मामा कृषिप्रति एकदमै सम्मान छ, किसानप्रति सम्मान छ, यो पेसाप्रति एकदमै सम्मान छ सर। अब यो हाम्रो देशमा एउटा एकदमै चलेको भनाइ पनि छ होइन, हजुर, त पढिनस् भने हली बन्लास् भन्ने गर्छन् शिक्षकहरूले पनि। हजुर, तपाईँ आफै शिक्षक भएर एउटा कृषि कर्ममा लाग्दै गर्दाखेरि विद्यार्थीले पढेन भने त हली बन्लास्, तैँले गरेर खाँदिनस् भन्ने खालका जुन शब्दहरू प्रयोग गर्नुहुन्थ्यो पहिला, अहिले पनि कतिपय ठाउँमा त्यो शब्दहरू युज हुन्छ होइन। भनेको मतलब चाहिँ शिक्षकले नै कृषि पेसालाई हेपेर बोलेको जस्तो देखिन्छ। त हली बन्लास् भनेपछि हेपेरै बोलेको जस्तो देखिन्छ। किसानको लागि चाहिँ एउटा शिक्षकले आज यो ठाउँमा उभिएर किसानकै रूपमा बोल्दाखेरि चाहिँ के भन्नुहुन्छ, त्यो शब्दको सराउन्डिङमा बाँधिएर बोल्दाखेरि? अब धेरै सरहरूले त्यो भन्नुहुन्छ होला, तर मैले त कहिले पनि विद्यार्थीहरूलाई तिमीले गरी खाँदैनौ होइन, तिमी पढ्न जान्दैनौ, तिमी कमजोर छौ, तिमी भोलि पढेनौ भने हली बन्छौ भनेर मैले कहिले पनि उनीहरूलाई होइन। अब मैले यो तपाईँको रेकर्ड खबरमा यो रेकर्ड भइरहँदा भोलि युट्युब च्यानल मार्फत मेरा सयौँ विद्यार्थीहरूले यो हेर्लान्, सरले ढाँट्नुपर्छ भन्लान्, तर मैले जीवनमा कहिले पनि शिक्षण पेसामा रहिरहँदा विद्यार्थीहरूको मानसिकतामा असर पर्ने गरी तिमीले केही गरी खाँदैनौ, तिमी हली बन्छौ भनेर मैले कहिले पनि भनिनँ र भन्नु पनि हुँदैन। बरु मैले के भने त भन्दा उनीहरूलाई उत्प्रेरित गराएँ, हामी कृषिमा लाग्नुपर्छ। हाम्रो अन्तिम विकल्प भनेको नेपाल जस्तो देशमा, कृषि प्रधान देशमा अन्तिम विकल्प भनेको कृषि नै हो। तर कृषिमा लाग्नको लागि हामीहरूले एक लेभलको शिक्षा पुरा गर्नुपर्छ। शिक्षित मान्छेले हलै जोतेछ भने पनि हलाको ठाउँमा परम्परागत काठे हलोलाई विस्थापित गरेर ट्र्याक्टर जोत्ला, केही नयाँपन त दिन सक्छ नि। त्यसैले भाइ बहिनीहरू, तपाईँहरू कृषि पेसामा
लाग्ने हो भने पनि पढाइ चाहिँ राम्रो तरिकाले पुरा गर्नुपर्छ। तपाईँहरू सक्षम हुनुहुन्छ, पढ्दै हुनुहुन्छ, भलै पढ्दै आएन भनेर चिन्ता नगर्नुहोस्। हामी जन्मिँदाखेरि मुखमत्तै लिएर जन्मेका छैनौँ। हामीसँग पौरख गर्ने हातहरू छन्, हामीसँग सोच छ, हामीसँग स्रोत छ, साधन छ। यसलाई सदुपयोग गरौँ, हरेस नखाइकन राम्रोसँग पढौँ। म सल्लाह त्यही दिन्छु र अहिले पनि त्यही दिइरहेको छु, भोलि पनि त्यही दिन्छु। शिक्षकले नै त्यस्तो खालको शब्दहरू प्रयोग गर्दाखेरि चाहिँ किसानी पेसा भनेको चाहिँ सबैभन्दा तल्लो दर्जाको रहेछ, त्यही भएरै गुरुले हामीले चाहिँ यसरी गाली गरेका होलान् भन्ने खालका पनि मनस्थिति विद्यार्थीमा पर्न सक्छ भनेर हामीले सुनेको कुरा यहाँलाई सेयर गऱ्यौँ। तपाईँले भन्नुभयो केही वर्षमै, अब केही वर्षपछि नै मेरोमा यहाँ 25-30 टन चाहिँ वार्षिक किवी फल्छ होइन। त्यसको बजार देख्नु भएको छ कि छैन? भोलिका दिनमा त्यसका सम्भावनाहरू र चुनौतीहरू के देख्नुहुन्छ? अब यदि बजार पाइएन भने के गर्नुहुन्छ? यो किवी भनेको चाहिँ अब अलिकति ड्युरेबल, केही लामो समयसम्म यसलाई स्टोर गरेर राख्न सकिने फल हो। यो फललाई हामीले स्टोरमा 2-3 महिना राम्रोसँग सुरक्षित गरेर राख्न सक्छौँ। अब त्यसरी सुरक्षित गरेर राखिसके पछाडि यो त अब एक सिजनमा किवी, अब असोज कात्तिकमा किवी प्रशस्त मात्रामा बजारमा आउँछ। त्यसपछि अलि बजारमा आएको बेला यसको मूल्य खस्कन्छ र त्यो पछि यसको मूल्यमा केही वृद्धि हुन सक्छ र बजारमा किनेर खाने ग्राहकहरूले पनि खोजेर त्यतिखेरसम्म खान पाउने भएको हुनाले म चाहिँ के भन्न चाहन्छु भने हामीले एउटा कोल्ड स्टोरको व्यवस्था गर्नु पर्यो र कोल्ड स्टोरको व्यवस्था गऱ्यौँ भने हामीले आसपासमा रहेका किसानहरूले पनि थोर बहुत यहाँ अरू मानिसहरूले पनि किवी खेती गर्नुभएको छ नि त। मेरो नजिकै फार्म नजिकै अनन्तजीले ठुलो क्षेत्रफलमा किवी खेती गर्नुभएको छ। अलि पर निरकुमार दाइले अर्को किवी फार्म गर्नुभएको छ। अरू आसपासमा अरू धेरै किसान दाजुभाइहरूले पनि किवी लगाउनु भएको छ र त्यो किवीलाई समेत हामीले स्टोर गरेर अलि पछि त्यसलाई हामीले बजारमा लैजान सक्यौँ भने त्यसबाट पनि राम्रो हुन सक्छ, एक सिधै फलकै रूपमा बेच्न। र अर्को किवीको चाहिँ हामीले साथीहरूले यसको वाइन कस्तो हुन्छ त्यसको परीक्षण गराइरहनु भएको छ। यदि किवीको वाइन राम्रो खालको वाइन बनाउन सक्यौँ भने हामीले ठुला दानाहरू ग्रेडिङ गरेर सुपर मार्केटहरूमा अझै हुँदै होइन, अब इन्डियातिर यसको मार्केट पहिचान गरेर हामीले त्यहाँसम्म पुर्यायौँ भने बाँकी रहेको मसिना दानाहरू किवीलाई चाहिँ हामीले वाइन बनाउन सक्यौँ भने त यसको राम्रो भविष्य छ भन्ने लाग्छ सर। ओखरको पनि राम्रै भविष्य ओखर त अब लामो समयसम्म टिकाउन सकिन्छ। अब यो अहिले नेपालमा बाहिरबाट ओखर ल्याएर चाहिँ यहाँको आवश्यकता धान्नु परेको अवस्था छ। ओखरको त राम्रो भविष्य छ, किनभने अब एक झाङ ओखरमा हामीले 15-20 केजी फलाउन सक्यौँ र 300 रुपियाँको दरले बेच्यौँ भने 6000 हुन्छ। त तपाईँको 100 झाङ ओखर कसैले लगायो भने त वर्षमा 6 लाख रुपियाँ हुन्छ। सधैँभरि त्यही ओखरको फेदमा झुन्डेर बस्नुपर्ने पनि हुँदैन होइन। भन्दा ओखरको पनि एकदम गोल्डन फ्युचर छ भन्ने, सुनौलो भविष्य छ भन्ने लाग्छ सर। अहिलेसम्म तपाईँले यो खेती विस्तारको लागि, फार्म विस्तारको लागि भनेर कति लगानी गर्नुभयो? मैले पहिला त अब अलैँचीमा 20-25 लाख रुपियाँ आफ्नो पर्सनल लगानी गरेँ। यो फार्ममा मैले आफ्नो पर्सनल लगानी गरेँ, यसमा पनि निकै खर्च भयो। र पछिल्ला दिनमा चाहिँ मैले स्थानीय सरकारसँग वा जस्तो हाम्रो मन्थलीको होइन, रामेछाप मन्थलीको कृषि ज्ञान केन्द्रसँग कुरो गरेर उहाँहरूले निवेदन खुलाएको बेला प्रपोजल बनाएर हालेर 50% साझेदारीमा होइन, यो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनासँग सहकार्य गर्दै मैले आफूले 50% आफूले रकम लगानी गरेँ र बाँकी 50% उहाँहरूले सहयोग गरेर मैले कृषि क्षेत्रलाई विस्तार गरेको छु। मैले आफूले पर्सनल उहाँहरूले दिएको बाहेकै मैले आफ्नो पर्सनल अलैँची बाहेक, अलैँचीको 20-25 लाख बाहेक अहिले मैले करिब 35 लाख रुपियाँ चाहिँ आफ्नो पर्सनल आफ्नो तर्फबाट यो किवी खेती र ओखर खेतीमा लगानी गरेको छु। 50-50 को अनुदानका रूपमा तपाईँले कति पाउनुभयो अहिलेसम्म? केमा पाउनुभयो? मैले किवी खेती अन्तर्गत चाहिँ यही प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना पकेट किवी पकेट कार्यक्रम अन्तर्गत मैले 12-24 लाख रुपियाँ चाहिँ प्राप्त गरेँ र त्यसमा अरू साथीहरूलाई पनि संलग्न गराएर, मेरा नजिकका जोडिएका प्लटहरूका साथीहरूलाई नि संलग्न गराएर उहाँहरूलाई पनि उहाँहरूकै आफैले उत्पादन
खाने र रेखदेख आफैले गर्ने गरी उहाँहरूको सहकार्यमा प्लट मिलाएर हामीले त्यसरी किबी पकेट कार्यक्रम चाहिँ सञ्चालन गरेका हौँ। स्थानीय सरकारको पनि सहयोग छ, उहाँहरू पनि पोजिटिभ हुनुहुन्छ कृषिमा। हुन्छ, अब हामी लगभग कार्यक्रमको अन्त्यतिर छौँ। तपाईँलाई विश्वभरिबाट हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई अन्त्यमा के भन्न चाहनुहुन्छ? अबका दिनहरू कसरी अगाडि बढ्छन्? अब विश्वभरि जुन हाम्रो यो रेकर्ड खबरलाई हेरिरहनुभएका जुन हाम्रा नेपाली दाजुभाइहरू हुनुहुन्छ, उहाँहरू कामको दौरानमा विश्वका विभिन्न देशमा हुनुहुन्छ। जुन देशमा भए पनि हामी तपाईँले कमाएको थोरै पैसा चाहिँ नेपालमा हाम्रो माटोमा लगानी गरौँ र कृषिलाई आधुनिकीकरण एवं व्यवसायीकरण गरौँ। सधैँभरि विदेशमा नबसौँ। हामी यदि विदेशमा बस्ने भएको भए विदेशमै जन्मिन्थ्यौँ होला। हामीलाई यही माटाले माग्यो, यहीँ जन्म्यौँ र यही माटालाई हामी हराभरा बनाऊँ। उहाँहरूलाई मेरो हृदयदेखि नै अनुरोध त्यो छ भने अबका दिनमा हामी कृषिलाई अझ व्यापक रूपमा अगाडि बढाउनको लागि परेका छौँ। जस्तो कि अब हाम्रो एम्बिदुगढ हाइड्रो पावरमा जुन उपाध्यक्ष हुनुहुन्छ राजन खत्री, उहाँ पनि कृषिमा एकदमै समर्पित मान्छे भएको हुनाले उहाँसँग मैले अहिले निरन्तर सम्पर्कमा रहेर हामी 8-10 जना मिलेर योभन्दा तल निगर्मु भन्ने ठाउँ छ, एउटा कोशी किनारमा ठुलो फाँट छ। त्यो फाँटमा चाहिँ हामी सबै मिलेर, किनकि हामी 10 जना मिलेर 10 लाख रुपियाँ उठायौँ भने 1 करोड रुपियाँ हुन्छ। अब ब्याङ्कसँग सनराइज ब्याङ्क हाम्रो यहीँ छ। सनराइज ब्याङ्कले पनि जस्तो हाम्रो यो मोतीलाल दुगड सरहरूकै लगानीमा सञ्चालित ब्याङ्क हो, उहाँहरू पनि कृषि क्षेत्रमा एकदमै इन्ट्रेस्टेड हुनुहुन्छ र उहाँहरूसँग हामीले ब्याङ्कमा कुरा गरेर हामीले 1 करोड पुँजी जम्मा गऱ्यौँ र ब्याङ्कबाट 2-3 करोड लिन सक्यौँ भने त्यहाँ हामी 20औं जनालाई रोजगारी पनि दिन सक्छौँ। त्यहाँको तल्लो भेगमा, तल्लो फाँटमा हामी बृहत मात्रामा माछा पालन गर्न सक्छौँ। तातो ठाउँ छ, पानी पनि छ। अब त्योभन्दा माथिल्लो अलिकति माथि हामी गाई फार्म सञ्चालन गर्न सक्छौँ, ताकि हाम्रो गाई फार्म चाहिँ डेरी सहितको हुनेछ र जसले हामीले स्थानीय स्तरमा अरूले पालेका गाईहरूको पनि दुध हामी खरिद गर्न सक्छौँ र दुधबाट बन्न सक्ने परिकारहरू के छन् त्यो परिकार चाहिँ हामी त्यहाँ बनाएर सप्लाई गर्नुपर्छ भन्ने सोचमा अहिले हामी निरन्तर गफ अगाडि बढाइरहेका छौँ। जग्गा खरिदको प्रोसेसमा हामी छौँ भने त्योभन्दा माथिल्लो भेगमा हामी बाख्रा पालन, आधुनिक ढङ्गबाट बाख्रा पालन र बाख्राका पाठापाठी उत्पादन गर्ने एउटा अनुसन्धान केन्द्रको रूपमा समेत त्यसलाई विस्तार गर्न सकिन्छ कि भनेर त्यसको बारेमा नै अध्ययन गरिरहेका छौँ। भनेपछि हामीहरूको कृषिमा अहिले थाकेर बसेर यतिमै चुप लागौँ भन्ने सोचमा हामी छैनौँ र हामी कृषिमा केही उदाहरणीय काम गरौँ, धेरै मानिसहरूलाई कृषिमा आकर्षित गरौँ र यसलाई एउटा राम्रो व्यवसायको रूपमा अगाडि बढाएर आय आर्जनको पनि एउटा राम्रो पाटाको रूपमा अगाडि बढाउँ भन्नेमा नै हामी छौँ सर अहिले चाहिँ। हुन्छ, हामीलाई समय दिनुभयो। तपाईँले कृषि क्षेत्रमा काम गर्दै गर्दाका आफूले सङ्कलन गर्नुभएका यी अनुभवहरू जस्ताको तस्तै राखिदिनु भयो र शिक्षण पेसाका पनि हामीले तपाईँका केही कुराहरू सुन्यौँ। हाम्रो लागि यो विशेष समय छुट्याएर आफ्ना अनुभवहरू बाँडिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिँदै हामी छुट्छौँ। नमस्ते। नमस्ते। तपाईँहरू पनि यो बर्खाको झरी, चुउँदो झरीमा आज पनि यहाँसम्म आइपुग्दा पनि सयौँ जुकाले खाएको छ। यो दुःख कष्ट झेल्दै किसानहरूको आवाज बाहिर निकालौँ भन्ने उद्देश्यले काठमाडौँदेखि यति टाढा यहाँसम्म आफ्नो निजी खर्चमा आएर हामी किसानहरूलाई अलिकति भए नि प्रवर्धन गर्ने, हाम्रो बालीनालीको बारेमा प्रचार प्रसार गर्ने एउटा सौभाग्य प्रदान गर्नुभयो। यसको लागि समग्र यो भेगका सम्पूर्ण किसानहरूको तर्फबाट रेकर्ड खबरको टिमलाई विशेष धन्यवाद दिँदै आगामी दिनमा पनि यहाँहरूको जुन यो एउटा उत्साह छ, किसानहरूको घर दैलोमा पुग्ने एउटा अभियान छ, यो अभियानले निरन्तरता पाओस्, सबैको साथ सहयोग यहाँहरूलाई रहिरहोस् भन्दै म पनि यो रेकर्ड खबर हेरेर बस्नुभएका, हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई विशेष धन्यवाद दिँदै यहाँहरूको ध्यान पनि कृषि क्षेत्रमा थोरै भए पनि तानियोस्, आफूले जीवनमा कमाएको थोरै पैसा भए पनि माटोमा, कृषिमा लगानी होस् भन्ने शुभेच्छा प्रकट गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।